संसदीय व्यवस्था असफल भइसकेको छ। यो ओलीको यो प्रदेशमा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतकको विपरीतन असफल भइसक्यो संसदीय व्यवस्था। अब संसदीय व्यवस्थाले काम गर्न सक्दैन भन्नुहोस् भन्ने समाजवाद समृद्ध नेपाल र सुखी नेपालीकै कुरा गर्ने तर सिराना हाल्ने साम्राज्यवादी नभउदारवाद ढाँट कुरा राजनीतिको सक्दैन। त्यस कारणले यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो। यस संयुक्त मोर्चाका उद्देश्यहरू विभिन्न प्रकारका उद्देश्यहरू छन्, ती उद्देश्यहरूमध्ये सबैभन्दा पहिलो उद्देश्य हाम्रो वर्तमान प्रतिक्रियावादी राजसत्ताको अन्त, वर्तमान संसदीय व्यवस्थाको अन्त गरेर नेपालमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पुरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। दोस्रो उद्देश्य यसको के हो भने यो संयुक्त मोर्चा हुँदै हो तर संयुक्त मोर्चा मात्रै होइन, यसले छितरी रहेका क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्न जरुरी छ भन्नु भन्नुहोस्। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नको निम्ति हामी अब दृढतापूर्वक हामी अगाडि बढ्छौँ। त्यस कारणले यसको उद्देश्य पार्टी एकतासम्म जान्छ भनेर भन्नुहोस्। त्यस कारणले पार्टी एकता यसको अर्को उद्देश्य हो भनेर भन्नुहोस्। अनि यसको उद्देश्य राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनतान्त्रिक हक अधिकारको प्राप्ति र जनजीविका समस्याहरूको समाधान गर्नुको निम्ति लगातार तात्कालिक दृष्टिकोणले पनि र दीर्घकालीन दृष्टिकोणले पनि निरन्तर सङ्घर्ष गर्दै जबसम्म नयाँ राजसत्ता प्राप्त हुँदैन त्यो बेलासम्म सङ्घर्षलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पनि यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो।